दलित समुदायको आत्मसम्मानको पक्षमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई उन, उन जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय उन दिवसका सन्दर्भमा बिहिबार आयोजित समारोहलाई सम्बोधन गर्दै दलित समुदायको आत्मसम्मान समानता र सामाजिक न्यायको पक्षमा सरकार प्रतिबद्ध रहेको जिकिर जनता र पार्टीको काममा सक्रिय रहेका व्यक्तिलाई मात्र अब पार्टीले टिकट दिने नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई नेकपा एमाले बागमती प्रदेशले आज मध्यपुर ठिमीको बोडेमा आयोजना गरेको बागमती प्रदेश स्तरीय जनप्रतिनिधिको प्रशिक्षण कार्यक्रममा पार्टीको सदस्यता लिएको यतै वर्ष भयो भनेर सदस्यता लिएको वर्ष गर्ने मात्र टिकट नबाडिने उल्लेख देश जनता र पार्टीका काममा निरन्तर लाग्नेलाई मूल्याङ्कनका आधारमा पार्टी र चुनावमा टिकट दिइने जिकिर पार्टीले जिल्ला जिल्लामा भेला र प्रशिक्षण आयोजना गर्ने तथा ती भेला र प्रशिक्षण नै परीक्षाको रूपमा रहने भन्दै देश र पार्टी बनाउनै एमालेका नेता कार्यकर्ता एक भएर लाग्नुपर्नेमा जोड बाँसबारी छाला जुत्ता कारखानाको दस रोपनी जग्गा हिनामिना प्रकरणमा सांसद विनोद चौधरीले दिए बिहिबार करिब तीन घण्टा लामो बयान माइतीघर मण्डलास्थित जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा गएर उनले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका अनुसन्धान अधिकृतहरू र सो मुद्दा हेर्ने सरकारी वकिललाई बयान दिएको जानकारी काठमाडौँ महानगरपालिका का तिन स्थित बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा स्थापना गरिएको च्याम्पियन फुटवेयर मार्फत चौधरी समूहले जग्गा निजीकरण गरेको सिआइबीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष अनुसन्धानको प्रक्रियामा चौथरी त्यति बेला बाँसबारी जुत्ता कारखाना लिमिटेडका नामको दस रोपनी जग्गा हाल चाँदबाग रेसिडेन्सी प्रालीको नाममा आएको उल्लेख प्रधानमन्त्री आधुनिक कृषि परियोजनाको काम कारवाही पारदर्शी बनाउन प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी र प्राकृतिक स्रोत समितिको निर्देशन सरकारको सहयोगमा काम भएका केही परियोजनाहरू समितिका सांसदहरूलाई अवलोकन गराउन पनि समितिले दियो निर्देशन मन्त्रालयले समितिका सदस्यलाई तीन दिन कृषि परियोजना अवलोकन गराउने समितिका उपसचिव शिवदत्त बरालको भनाई कार्यक्रमहरूको अनुपातमा कृषि मन्त्रालयसँग बजेट अभाव रहेको कृषि तथा पशुपक्षी मन्त्री रङ्गभेद र वर्णभेद मान्ने जोसुकै भए पनि त्यो मानिस असभ्य हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई बिहीबार अन्तर्राष्ट्रिय जातिभेद उन्मूलन दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै रंगभेद र वर्णभेद एक प्रकारको हिंसा भएको भन्दै त्यस्तो असमानताको चिन्तनले पछौटेपन बढ्ने उल्लेख समाजलाई राजनीतिले गाइड गर्ने भन्दै राजनीति आफै गन्तव्य नहुने भनाई डेमोक्रेसी सरकारबाट हट्नु पर्यो भनेर संसदमा न्यु खोजेर अवरोध गर्ने च्याठी नै आक्रोश पोख्ने बिसाउने छाती पिटेर रुने मात्र ठाउँ नभएको अध्यक्ष ओलीद्वारा जिकिर बासबारी जग्गाबारे राजनीतिकरण भएको सांसद तथा उद्यमी विनोद चौधरीको गुनासो बिहिबार सरकारी वकिल कार्यालयमा बयान दिएर बाहिरिने क्रममा आफू अनुसन्धानमा सघाउन मौखिक जानकारी गराएपछि आफू सोही अनुसार सरकारी वकिलको कार्यालयमा आएर सहयोग गरेको भनाई स्टन्ट गर्नेहरूलाई आफ्नो चरित्रको सर्टिफिकेट दिइराख्नु नपर्ने जिकिर एउटा उद्यमीको हैसियतले आफूले जहिले पनि विकासको राजनीति गरेको भन्दै कुनै प्रकारका दलहरूका मतभेदमा सरेको नभएको दावी सुनकाण्डमा मुछिएका पूर्व सभामुख कृष्णबहादुर महराको बयान पुरा केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृत तथा सरकारी वकिलहरूको रोहबरमा दुई दिन दियो महरासँग बयान दुई हजार उनासी पुस्ट दसमा चिनिया नागरिक ली हासोङले सात सय तीस थान इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुनबारे अनुसन्धान अधिकृतहरुले गरेको प्रश्नमा महराद्वारा भेपमा सुन ल्याउने गिरोहको चिनिया सुन तस्कर दाओजिन वाङसँग चिनजान रहेको स्वीकारोक्ति कारोबारमा भने संलग्न नरहेको जवाब महराका छोरा राहुल भने सो मुद्दामा अहिले पनि थुनामै आउँदो वैशाख पन्ध्र गते हुने इलाम दुईको उपनिर्वाचनको चहल पहल बढ्दै जाँदा राजनैतिक दलहरूमा उम्मेद्वार सिफारिसको होडबाजी निर्वाचन आयोगले उपनिर्वाचनको कार्यक्रम तालिका सार्वजनिक गर्दै चैत चौधदेखि चैत चौबिस गतेसम्म उम्मेद्वारको मनोनयन दर्ताको समय तोकेसँगै तात्तिँदै इलामको राजनीति यसै सिलसिलामा चैत सत्र गते उम्मेद्वारको नाम सार्वजनिक कार्यक्रमका लागि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने स्वयं इलाम जाने तयारीमा राजसभाद्वारा चैत छ गतेदेखि चैत चौध गते दिउँसो एक बजेसम्म इलाम दुईमा उम्मेद्वारको आकांक्षीका लागि आवेदन माग काङ्ग्रेसले विभिन्न आन्दोलन र क्रान्तिलाई धोका दिँदै आइरहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको फनाई बिहिबार एमाले सुर्खेतको नवौं अधिवेशनको उद्घाटन समारोहमा बोल्दै बीपी कोइरालाको कम्युनिष्ट पार्टीसँग सहकार्य नगर्ने मान्यताका का कारण पञ्चायत तीस वर्षसम्म रहनुको कारण बनेको उल्लेख बीपीका का कारण पुष्पलालका नीतिहरू उनको जीवनकालसम्म पनि लागू हुन नसकेको भनाई कम्युनिष्टहरूलाई लडाएर लाभ कसरी लिन सकिन्छ भन्नेतर्फ काङ्ग्रेस अग्रसर रहेको उल्लेख महासचिव पोखरेलले विचार नमिल्ने स्वार्थी केन्द्रित गठबन्धनले गर्दा जनतामा निराशा बढिरहेको जिकिर सतहत्तरवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई विधिको शासन स्थापित गर्न दण्डहीनताको अन्त्य गर्न वार्ताकार र सम्झौताकारको रूपमा नभए कुशल प्रशासकको रूपमा सर्वसाधारणले चिन्ने गरी काम गर्न गृह मन्त्रालयको निर्देशन गृह मन्त्रालयका सचिव एकनारायण नारायण अर्यालद्वारा उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरको निर्णय भन्दै सतहत्तरवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई यस्तो एक्काइस बुधे निर्देशन जारी मन्त्रालयद्वारा प्रमुख जिल्ला अधिकारीले नेपाल सरकारको प्रतिनिधिको रूपमा शान्ति सुरक्षा सेवा प्रवाह सुशासन शासन नियमन समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी सरकारप्रति नागरिकको भरोसा अभिवृद्धि गर्नुपर्ने जानकारी विधिको शासन स्थापित गर्न र दण्डहीनताको अन्त्य गर्नुपर्ने जिल्लाभित्र शान्ति सुरक्षामा तत्काल र दीर्घकालमा का असर पार्ने सुरक्षा चुनौतीहरू सतहमा आउनु पूर्व नै पहिचान एवं विश्लेषण गर्नुपर्ने उल्लेख नेपाल र चीनबीच भएको बिआरआई सम्झौता नेपालको हितमा नभएको लोकतान्त्रिक समाजवादी पार्टीको ठहर महोत्तरीमा दुई दिनसम्म चलेको केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै बिआरआई सम्झौता नेपालको हितमा नभएको लोसपाका अध्यक्ष महन्त ठाकुरको भनाई लोसपाद्वारा भारतसँग भएको विद्युत व्यापार सम्झौताको फने स्वागत विद्युत व्यापार अन्तर्गत दस हजार मेगावाट बिजुली बिक्री गर्ने सहमति देशको हितमा रहेको र यसले देशको समृद्धिमा टेवा पुग्ने लोसपाको ठहर बिहिबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले घटे पनि कारोबार रकम भन्ने अघिल्लो दिनको तुलनामा बढ्यो बिहिबारको कारोबारपछि नेप्से परिसूचक पन्ध्र दशमलव तिन सात अङ्कले घट्दै दुई हजार अडचालिस दशमलव पाँच सात बिन्दुमा कायम रहँदा कारोबार रकम भने चार अर्ब एकतिस करोड तिस लाख रुपियाँ पुग्यो साताको कारोबारको अन्तिम दिन बिहिबार उनपचास कम्पनीको शेयर मूल्य बढ्दा एक सतासी से कम्पनीका सेयर कारोबार ओह्रालो यात्रामा र शुक्रबारदेखि सुरु हुँदै इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट प्रतियोगिता आइपिएलको सबैभन्दा सफल मानिने मुम्बई इन्डियन्सले केही अघि कप्तान परिवर्तन गरेको विषयमा अझै चर्चा नसेलाउँदै अर्को सफल टिम चेन्नई सुपर किङ्सद्वारा कप्तान परिवर्तन बिहिबार महेन्द्र सिंह धोनीलाई कप्तानबाट हटाउँदै ऋतुराज गायकवाडलाई नयाँ कप्तान बनाइएको चेन्नई सुपर किङ्सको घोषणा